हिन्दी फिल्म हेरौली भन्ने शब्द चाहिँ किन राखेको भन्ने गाली गरिरहनु भएको छ. खाउ खाउ लाउ लाउ भन्ने यो बेलैमा, जाम किन जाम छुक छुके रेलैमा, सारारा राम साइला जन्म डाटेर डाँडै काटेर. म त अब त्यो भनेको भए नि केही हुन्थेन, तर पनि एउटा एक किसिमको डर क्या. रेडी हुन त आधी घन्टा लाग्यो. म चाहिँ खेम सेन्चुरी दाईको एकदम ठुलो फ्यान. मैले दुःख पाएँ भनेर मम्मी बाबालाई सुनायो भने त मम्मी बाबालाई त बेसरी पिर पर्छ नि त. सफल गायिका भन्न रुचाउनुहुन्छ कि सफल मोडल भन्न चाहिँ रुचाउनुहुन्छ? अब म दुइटै होइन. कसैले नाचेको मन पराउनुहुन्छ, कसैले हाँसेको, कसैले गाएको, फरक फरक किसिमले मन पराउनुहुन्छ. अब पछि लागै त भन्न मिलेन. हजुरको मनमा चाहिँ अहिलेसम्म कोही बस्न सफल चाहिँ हुनुभएको छ कि छैन? यतिको राम्री हुनुहुन्छ, धेरै हुनुहुन्छ. मैले चाहिँ के पाएँ भने, अब नेपालमा चाहिँ जे चिज आफूसँग हुन्छ त्यसको वास्ता हुँदैन. मेरो लागि चिन्ता नगर्नु, म आफ्नो एकदमै राम्रो ख्याल गर्न सक्ने भएको छु. तपाईँले नै आफ्नो ख्याल गर्नुहोस् है भन्छु. सय एउटा मित्र छ भने एउटा शत्रुलाई त्यति पऱ्यो भने ठिक्क भएछ भन्नु पर्नु भन्दा त बरु ओ बिमताको जस्तो जिन्दगी होस् न भनौँ न होइन. आफ्नो मनमा पीडा भए पनि के था मनको बैमानी छौ के त, म सजिलाई फसाउने हौ के त, सारारा राम साइला जन्म डाटेर डाँडै काटेर. दर्शकबिन नमस्कार. जुम टिभी नेपाल र सेलेब नेपालमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ. साथमा छु म बिनिता छेत्री. दर्शकबिन आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ गायिका तथा मोडल हुनुहुन्छ बिमता घरती मगर हुनुहुन्छ, जसको चाहिँ भर्खरै मात्रै जाम साइला सरारा भन्ने गीत चाहिँ आएको छ, जुन गीतलाई चाहिँ तपाईँले धेरै माया पनि गरिदिइराख्नु भएको छ. खेम सेन्चुरी र बिमता घरती मगरले गाउनुभएको गीत चाहिँ अहिले पछिल्लो समय चाहिँ धेरै नै दर्शकहरूले रुचाइ पनि रहनु भएको छ, र विशेषतः टिकटकमा धेरै रुचाइराख्नु भएको छ, टिकटक धेरै बनाइराख्नु भएको छ, र नेपाली लोकगीत सङ्गीतको चाहिँ पछिल्लो समय माग बढ्दै गर्दाखेर र बिमता दिदीको यो चाहिँ खेम सेन्चुरीसँग चाहिँ पहिलो सहकारी पनि रहेको छ, एकदमै धेरै राम्रो पनि बनेको छ. गीतलाई चाहिँ एकचोटि गएर हेरिदिनको लागि चाहिँ अनुरोध गर्दै यति बेला चाहिँ म जाउँ साइला सरारको गायिका हुनुहुन्छ, गायिका तथा मोडल हुनुहुन्छ बिमताजी हुनुहुन्छ, आज चाहिँ म उहाँसँग निकै नै रमाइलो कुराकानी गर्नेछु. आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म उहाँसँग गरेको यो रमाइलो कुराकानीतर्फ. दिदी यहाँलाई स्वागत छ. धन्यवाद बहिनी. एकदमै धेरै राम्री पनि देखिनु भएको छ, किन गीत हिट भएपछि अलिकति राम्री पनि हुनु भएको ए बा. यो राम्री त राम्री त छैन होला बहिनीको हेर्ने नजर चाहिँ राम्रो हो. आज अलिकति बढी नै राम्री देखेको छु मैले होइन, योभन्दा पहिला पहिला हुन त हाम्रो यो सुरुवाती भेट पनि हो, तर अलिकति राम्री नै देखेको छु. रेडी हुन चाहिँ कति टाइम लाग्यो? रेडी हुन त आधी घन्टा लाग्यो. किनभने अब अलिअलि आँखा साखा स्याहार्नु छ, मिलाउनु पऱ्यो, अनि लिपस्टिक लाउनु पऱ्यो, गाजर लाउनु पऱ्यो, अनि ठ्याक्कै पछाडिको ब्याकग्राउन्ड पनि हरियो, हजुरको ड्रेस पनि हरियो, एकदमै धेरै म्याच पनि है. त्यो त्यही मिल्यो होला सायद. ओके, फर्स्ट अफ अल त धेरै धेरै कङ्ग्रेचुलेसन, नयाँ गीत आएको छ होइन, खेम सेन्चुरीसँगको पहिलो सहकारी तपाईँको, म आफैले पनि भनिदिइहालेँ दर्शकहरूलाई, र धेरै नै राम्रो पनि भइरहेको छ. प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ? पहिलो कुरा चाहिँ धन्यवाद बहिनीलाई, राम्रै गरिरहनु दिए के अरे प्रतिक्रिया दिइरहनु भएको छ. किनभने अब दर्शकहरू त भगवान् रूपी दर्शकहरूले मन पराइदिनु भएको छ र पो अहिले होइन राम्रो भइरहेछ, जे होस् खुसी लागिरहेछ. हजुर, सोच्नु भएको थियो त किनभने खेमजी एकदमै धेरै आफैमा राम्रो सर्जक हुनुहुन्छ होइन, एकदमै धेरै उहाँको प्रशंसा गरेर थाक्दैन, र तपाईँ आफ्नै पनि हेर्ने हो भने पनि धेरै लाइभ दोहोरीहरू गाइसक्नु भएको छ, आफैमा स्थापित गायिका हुनुहुन्छ होइन, सहकारी फाप्ला भनेर सुरुवाती दिनमा सोच्नु भएको थियो अथवा अलिकति बढी नै एक्सपेक्ट थियो योभन्दा? सहकारी फाप्ला भन्ने भन्दा पनि म चाहिँ खेम सेन्चुरी दाईको अनि नेत्र अर्याल दाईको एकदम ठुलो फ्यान, त्यही माथि पनि फेरि गीत अब उहाँहरूसँग काम गर्नु नै मेरो लागि ठुलो कुरा थियो. अहिले पछि गएर चल्ला अनि म हिट हुन्छु चलोस् भनेर भन्दा पनि म चाहिँ उहाँहरूसँग काम गर्ने ठुलो इच्छा थियो, त्यो पुरा भयो र उहाँहरूसँग काम गरेको अनि सबैले मन पराइदिइरहनु भएको छ, एकदम खुसी चाहिँ लागिरहेछ. कस्तो फिल हुँदो रहेछ बाटोमा हिँड्दाखेर? हुन त तपाईँ मैले अघि पनि भनेको छु स्थापित गायिका हुनुहुन्छ, मिडियामा खासै नआउनु भएको गायिका भन्न रुचाउँछु म हजुरलाई होइन, तपाईँका चाहिँ धेरै गीत सङ्गीतहरू पनि रहेका छन्, लाइभ दोहोरी धेरै गाउनु भएको छ, धेरै अग्रज अग्रजहरूसँग गाउनु भएको छ, अहिले बाटोमा हिँड्दाखेर गीत सुनेर अथवा टिकटकमा पनि पछिल्लो समय धेरै राम्रो भइरहेको छ होइन, टिकटकै मार्केट चाहिँ धेरै रहेको छ, बाटोमा हिँड्दाखेर बिमता दिदी भनेर चिन्छ?
अब म चाहिँ धेरै जसो स्कुटरमै हिँड्छु मास्क ला हुन्छ अनि चस्मा लाएर हिँड्छु अनि ठ्याक्कै हेलमेट पनि ध्याम्मै त्यो छोपिदिन्छु क्या अनि त्यो अहिले चाहिँ चिन्नुहुन्न म त्यसरी हिँड्छु अनि अब मेरो स्कुटर कसैलाई नम्बर थाहा छैन के भन्दिनँ हो नाइ नभन्ने किनभने अब त्यो त मास्कसाक सबै खोलेर हिँड्दाखेरि चाहिँ थाहा हुन्थ्यो होला तर म अहिले चाहिँ हिँड्दाखेरि अनि धेरै पनि निस्किन्न म कि त अब काममा अनि घरमा त्यही भएर पनि अहिले खासै त्यो चाहिँ छैन यस्तो राम्रो भएको छ खेमजीलाई चाहिँ हामीले देखेका छैनौँ नि किन आउनु भएको छैन थोरै भन्नुहोस् दाईलाई चाहिँ त्यति सन्चो पनि छैन अनि अहिले दाईलाई सन्चो नभएर हो सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ आज एक्लै आएर चाहिँ दर्शकलाई अझै आफ्नो खुसी बाँड्दै हुनुहुन्छ हजुर हुन्छ सुरुवातमै छौँ हामी थोरै गाएर सुनाइदिनुहोस् न एकदमै धेरै मिठो चाहिँ गीत रहेको छ होइन अहिले भर्खरको र युट्युबमा पनि धेरै सर्चमा परेको गीत पनि म भन्न चाहन्छु धेरैले रुचाइदिनु भएको छ थोरै गाइदिनुहोस् न फुललाई माया गर्छौ कि रसैलाई मन दिएकी छैन म कसैलाई सारा राम साइला जान म ढाटेर डाँडै काटेर आहा राम साइला जान म ढाटेर डाँडै काटेर अलि रुगा लागिरहेछ क्या चिसो भएको हुनाले पनि त्यति ऊ भइरहेन स्वर पनि अर्कै आइरहेछ नाके नाके स्वर आएको छ होला है तपाईँ आफैले नाच्नुभयो आफैले गाउनुभयो आफैले नाच्नुभयो रहर कतिको लाग्छ मोडलिङ गर्न मोडलिङ गर्न त म खास मोडलिङ गर्ने भनेर आएको काठमाडौँमा रहर त यतिकै नै भइहाल्छ त्यही माथि पनि आफू आफ्नो सम्पत्ति आफ्नो गीतमा आफैले अभिनय गरौँ भन्ने हिसाबले अब आफै गरियो सजिलो चाहिँ के हुँदो रहेछ जस्तो मोडलिङ गर्नकै लागि गाउँदेखि आएँ भन्नुभएको छ होइन अहिले पछिल्लो समय लाइभ दोरीहरू पनि धेरै मजाले गाई पनि राख्नु भएको छ स्वर उस्तै मिठो पनि रहेको छ गाउन सजिलो हुँदो रहेछ कि नाच्न सजिलो दुइटै उस्तै हो दुइटै उस्तै हो अब गाउन पनि सजिलो छैन अनि नाच्न पनि सजिलो छैन जसरी अब हल्का रूपमा लियो भने त हल्कै हुन्छ तर दुईजना दुइटै उस्तै उस्तै हो राम्रोसँग गऱ्यो भने गीत गाउन पनि सजिलो नाच्दा पनि सजिलो राम्रोसँग गऱ्यो भने अनि अलि फेरि गाह्रै छ सबै कुरा गीत गाउन सजिलो पनि होइन अप्ठ्यारो भयो भने मतलब सजिलो भयो भने सजिलो चाहिँ हो तर अप्ठ्यारो चाहिँ यो दुइटै कुरा अप्ठ्यारो हो ठिक छ थोरै मलाई तपाईँको चाहिँ घरको पनि कुराकानी गर्न मन लाग्यो होइन फ्यामिलीमा को हुनुहुन्छ मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा मम्मी भाइ अनि बुहारी अनि दाई भाउजू भदैनीहरू दुईटा दिदी छ कहाँ जन्मिनु भयो म रोल्पा घर्ती गाउँ रोल्पाको मान्छेले होइन काठमाडौँमा आएर अहिले पछिल्लो समय चाहिँ नेपाली लोकगीत सङ्गीतमा चाहिँ तहल्का मचाइराख्नु भएको छ अब के भन्ने अब तहल्का मचाएको त हेर अब कतिको मन पराइदिनुहुन्छ पछि अहिलेसम्म त ठिकै भइरहेछ योभन्दा पछि चाहिँ के आउला नि त दर्शकले अब किनभने खेम सेन्चुरीसँग गीत गाउँदै गर्दाखेरि त दर्शकहरूको आस पनि अझ योभन्दा बढी नै हुनेछ होइन योभन्दा पछिको दिनको लागि चाहिँ केही सोच्नु भएको छ पछि त अब यस्तै त हो नि अब गीत गाउने एल्बम गर्ने अनि बजारमा ल्याउने अनि दर्शकहरूलाई मनोरञ्जन दिने त्यही हो नि अब त्यस्तै त होला ठ्याक्कै लोकगीत सङ्गीतमा लाग्नु भएको चाहिँ दिजुको ठ्याक्कै कति धेरै भयो नि 6-7 वर्षै भयो होला नि 6-7 वर्ष त्यस्तै भयो होला म ठ्याक्कै म बिर्सेँ म फेरि त्यति सम्झिन्न त्यत्तिकै भयो 6-7 वर्षको दौरानमा होइन नेपाली लोकगीत सङ्गीतलाई चाहिँ कसरी निहाल्नु भएको छ त तपाईँले अब जुन क्षेत्रमा पनि होइन सजिलै प्रवेश गर्न सकिन्न अनि सजिलो पनि छैन चाहे पत्रकारिता होस् चाहे गीत सङ्गीत होस् अनि नजिकबाट निहाल्दाखेरि चाहिँ अब के अरे सबै कुरा अब दुःख गरियो अहिलेसम्म यहाँसम्म होइन जे होस् अब के भन्ने अब मलाई त शब्द नै आएन कि म त्यति बोल्न पनि जान्दैन मनमा चाहिँ हुन्छ होइन तर मुखले भन्न पनि जान्दैन कि सुरुवाती दिनको स्ट्रगल धेरै नै हुन्छ सबैको हुन्छ होइन त्यो स्ट्रगल सम्झिन लायकका स्ट्रगलहरू केही छन् त हिजोको दिनमा जति बेला चाहिँ तपाईँ लोकगीत सङ्गीतमा प्रवेश गर्दै हुनुहुन्थ्यो मोडल बन्छु भनेर चाहिँ रोल्पादेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभएको थियो त्यति बेलाको दुःखहरू केही कतै सम्झना छ हजुर
सुरुमा चाहिँ त्यही मोडल बनियो होइन अनि दुई चारवटा भिडियो खेल्यो अब जे होस् अब रमाइलो के अब त्यस्तो राम्रो अब पहिले सुरुवातीमा त कसले राम्रो दिन्छ र होइन कि त एकदम ट्यालेन्ट हुनुपऱ्यो मलाई त्यो मसँग त्यो ट्यालेन्ट नै थिएन त्यो अनि त्यसपछि सुरुमा अब नाच्न नि जान्थेन अनि गाउन नि जान्थेन अनि अब कसले राम्रो दिन्छ होइन अनि त्यसपछि त्यहाँबाट के अरे म चाहिँ अनि त्यसपछि काठमाडौँ आइसकेपछि म खास पढ्न पनि पढ्छु भनेर पनि आयो म आउने बेला अनि म फेरि काम गर्न सुरु गरेँ कि दोहोरी साँझमा मैले मम्मीहरूलाई पनि भनेको थिएन यो कसैलाई पनि अब धेरै पछि मात्रै थाहा पाउनु भयो होइन किनभने गाउँमा अलिकति नराम्रो सोच्लान् भन्ने अब म त अब त्यो भनेको भयो नि केही हुन्थेन तर पनि एउटा एक किसिमको डर क्या अनि त्यस्तो थियो अनि म चाहिँ चाँदनी भन्ने ठाउँमा चाँदनी रोडी भन्ने ठाउँमा यहाँ छ अहिले पनि अनि उहाँ चाहिँ त्यहाँ चाहिँ म चाहिँ खुट्टा नि चलाउन जान्थेन गीत गाउनको गीतको त गफ पनि आउँथेन त्यसरी अनि नाच्छु भनेर गयो खुट्टा हल्लाउन जान्दैन है सिक्नलाई अनि त्यही सिक्यो सिकिसकेपछि त्यहाँ सिक्यो अनि अर्को अर्को ठाउँमा काम गरियो अहिले चाहिँ गाम्बेसीमा काम गरिरहेको छु त्यहाँबाट डाइरेक्ट त्यहाँ गयो अनि पछि चाहिँ अहिले चाहिँ अब अलिअलि खुट्टा हल्लाउने नै आउँछ अनि अलिअलि गुनगुनाउन नै आउँछ सुरुवाती दिनमा होइन स्ट्रगल टाइम धेरैलाई सम्झना लायकको हुन्छ होइन अझै भनौँ भने नेपाली लोकगीत सङ्गीतमा त धेरैले एकदमै धेरै स्ट्रगल पनि गर्नु परेको छ आजभन्दा तिन चार वर्षको अन्तराल हेर्ने हो भने नेपाली लोकगीत सङ्गीत कसैले पनि सुन्दैनथे होइन यो कुरा तपाईँ आफैलाई पनि थाहा छ अहिले पछिल्लो समय अरू गीतहरूको तुलनामा लोकगीत सङ्गीतको चाहिँ एकदमै धेरै माग पनि बढेको छ र सबैको मुखमा चाहिँ गुनगुनाउने पनि गर्नुहुन्छ योभन्दा अगाडि चाहिँ अलिकति भनौँ न पछिल्लो समय मेन्टली हेरेसमेन्टहरूको कुरा पनि धेरै आइरहेका छन् त्यो भएर चाहिँ अलिकति हेप्पिनु परेको त्यस्तो क्षणहरू चाहिँ तपाईँको जीवनमा चाहिँ भयो कि भएन हेप्पिनी भन्दा पनि अब हेप्पिनी पनि फरक फरक हुन्छ कसैलाई केही कुराले हेप्पिरा हुन्छ कसैलाई केही कुराले तर हेप्पिन त सबै हेप्पिन्छ नै कस कोहीले केटाले मात्रै त्यो हुन्छ हेप्छ भन्ने पनि होइन तर केटी मान्छेहरूले नि हेप त मलाई चाहिँ एक दुईजना हुनुहुन्छ दिदीहरू अब उहाँहरूको नाम त भन्दिनँ तर कुनै बेला हेप्नु भएको थियो मलाई चाहिँ मनमा चाहिँ छ अब उहाँहरूसँग भेट हुँदा पनि बोल्छु हाँस्छु होइन एकदम राम्रो गर्छु तर कुन बेला मलाई के गरेको थियो भन्ने कुरा त थाहा हुन्छ नि त होइन अनि अब सबै कुरा त अब भन्न जरुरी पनि छैन तर अब एक दुईजना दिदीहरूले चाहिँ मलाई अलिअलि हेपेको महसुस भएको थियो आफूलाई चाहिँ अनि साथीभाइले पनि आफ्नै साथीभाइले पनि आफू सँगसँगै साथीभाइहरूले पनि अलिअलि हो कि जस्तो मलाई चाहिँ त्यो फिल भएको के क्षण सम्झिँदा अहिले कता कता दुःख लाग्दैन जति बेला चाहिँ आफू स्टार्टिङमा हुन्छ होइन त्यति बेला चाहिँ आफ्नै साथीभाइले आफूलाई माया गर्ने अथवा आफू कसैको फ्यान हुन्छ भने ती व्यक्तिहरूले चाहिँ होइन हेप्दै गर्दाखेरको त्यो क्षणहरू सम्झिँदा चाहिँ अहिले कता कता अलिकति दुःखको महसुस चाहिँ हुन्छ कि मलाई दुःखको महसुस चाहिँ त्यति हुँदैन किनभने उहाँहरूले नहेपेको भए त्यहाँ उहाँहरूले हेप्नु भएर पनि मैले धेरै कुराहरू सिकेँ नि त होइन धेरै कुरा सिक्ने थिएन किनभने अब उहाँहरूले माया नै गरेको भने म फुर्किन्थेँ के म फुर्किन्थेँ म अझै केही पनि जान्थेन क्या तर मैले अहिले पनि जाने छैन धेरै कुराहरू सिक्दैछु तर पनि त्यति बेलाको भन्दा मसँग केही कमी कमजोरी थिएर होला नि र त मलाई हेप्नु भयो नि त होइन नत्र त कसैले कसैलाई त हेप्दैन अनि उहाँहरूले त्यतिको नगरिदिएको भए म अलिकति आफूलाई त्यो अलिकति के अरे अलिकति त्यो नजान्ने नै हुन्थ्यो कि त्यति बेला राम्रै मायामै फुर्किन्थ्यो त्यस कारणले पनि उहाँहरूलाई चाहिँ म धन्यवाद भन्छु मेरै साथी मेरै उहाँ दिदीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अब उहाँहरूले त बिर्सिसक्नु भयो होला मेरो मनमा त ताजै हुन्छ सुरुवातीको बेला दुःख गरिरहेको बेला होइन कसैले हेप्दाखेरि त त्यो त कहिले पनि बिर्सिन्न नि त होइन झ्याप्पै त्यो मान्छे देख्दा बित्तिकै त्यो सबै कुरा छर्लङ्गै आइहाल्छ कि त्यस कारणले उहाँहरूलाई चाहिँ धन्यवाद भन्छु केही कुराहरू सिक्ने मौका पाएँ
रोल्पाको चेली काठमाडौँमा आएर धेरै स्ट्रगल गर्नुभएको छ होइन, आफ्नो दुःखहरू चाहिँ कोही कोही बेला चाहिँ आमा बुवाहरूलाई कहिले सेयर गर्नुहुन्थ्यो? जस्तो अहिले पनि कतिपय त होइन, अब हामीलाई पनि के घरको बुवा आमाको कुरा गर्दा कस्तो नरमाइलो लाग्छ, कति टाढादेखि छोडेर बसेका हुन्छौँ काठमाडौँमा होइन, आफ्नो दुःख जस्तो भए पनि बुवा आमालाई कहिले पनि सेयर गर्दैनौँ कि, त्यो तपाईँको पनि बानी त्यही छ, मेरो पनि त्यही छ, आम दर्शकहरूको पनि बानी त्यही नै हुन्छ। त्यस्तो खालका केही दुःखहरू थियो त जुन दुःख चाहिँ बुवा आमाबाट चाहिँ लुकाउनु पऱ्यो? धेरै छ नि त्यस्तो त, अब बाबा मम्मीले अब जस्तै मैले दुःख पाएँ भनेर मम्मी बाबालाई सुनायो भने त मम्मी बाबालाई त बेसरी पिर पर्छ नि त, किनभने हामीलाई चाहिँ जस्तो बिग्रेको छोरा छोरी होस् तर पनि आफ्नो छोरीछोरीलाई त केही नपरोस् भन्ने त बाबा आमाको इच्छा हुन्छ नि त होइन। अनि मैले चाहिँ कहिले पनि बरु आफू भोको भएर भोकै सुतिरहन्थ्यो होला होइन, कहिले आधा पेट खाएर बस्थ्यो होला, कहिले के गर्थ्यो होला, तर पनि म मेरो बाबा मम्मीलाई त म त एकदम राम्रो छु है, तपाईँ चिन्ता नमान्नु भन्ने के त्यो चाहिँ म जहिले भन्छु, अहिले पनि भन्छु, हिजोका दिनहरूमा पनि भन्थेँ र भोलि पनि त्यही हुन्छ, किनभने आफ्नो दुःख त आफैसँग छ नि होइन, किन अब बाबा मम्मीलाई टेन्सन दिएर अलिकति उहाँहरूलाई दुःख दिएर उहाँहरूलाई पीडा त म त्यो राम्रो लाग्दैन। तपाईँ आफूलाई सफल गायिका भन्न रुचाउनुहुन्छ कि सफल मोडल भन्न चाहिँ रुचाउनुहुन्छ? म दुइटै होइन, म दुइटै होइन, म त सिकिरहेको मान्छे हो। म सफल भएको छैन अहिले, म असफल मतलब त्यो के भन्छ अरे भन्न आएन कि त्यो त्यो हुन्छ नि दुःख गर्दैछु ठ्याक्कै फेरि यही बेला भन्न आउँदैन कि स्ट्रगलकै टाइममा स्ट्रगलकै टाइममा छु। अनि के अरे म त दुइटै सफल होइन। तपाईँले धेरै लाइभ दोहोरीहरू पनि गाउनुभएको छ होइन, धेरै चर्चित चर्चितसँग पनि गाउनुभएको छ, लाइभ दोहोरी गाउँदाखेरि चाहिँ सहज असहज के जस्तो लाग्छ हजुरलाई? पहिला चाहिँ होइन भर्खर गाउने सुरु गर्ने बेला चाहिँ पहिला चाहिँ के अरे टुक्काहरू कसैले केही भन्यो है त्यो सुनेर अनि त्यसलाई रातभरि यसले यस्तो भन्यो भने यस्तो भन्नुपर्दो रहेछ, मलाई त गीत गाउन निन्द आउने हो नि त खासमा, मलाई कसैको स्वर मिठो हुन्छ होइन, मिठो हुन्छ म फेरि टोटेबल चाहिँ अनि मिठो हुन्छ र अनि उहाँहरूले त्यो पछि त्यो लाइभ दोहोरीहरू पनि गाउन सिक्नुहुन्छ, तर मेरो त न भगवान्ले दिएको स्वर न अरे म त आफै जबरजस्ती आफ्नो इच्छाले बनेको गायिका होइन, अनि शब्दहरू पनि नआउने, अनि पछि सिक्दै सिक्दै जाँदाखेरि अहिले चाहिँ सजिलै लाग्छ, किनभने अहिले अब सक्छु अहिले लाइभ दोहोरी जस्तै तपाईँले केही भन्नु म फर्काउन सक्छु गीतबाट। के भनेपछि दर्शकहरूको लागि एउटा फेरि मिठो गीत गाइदिनुहोस् न त। म अरूको किन गाउने होइन, त्यही मेरै गाउँछु नि त। के था मनको बैमानी छौ के त म सजिलाई फसाउने हौ के त सारा राम साइला जन्म ढाटेर डाँडै काटेर आह राम साइला जन्म ढाटेर डाँडै काटेर थ्याङ्क यू। कोही त्यस्तो रामसाइला हुनुहुन्छ कि हुनुहुन्न त? यति राम्री हुनुहुन्छ होइन, धेरै नै राम्री हुनुहुन्छ, देखेको भन्दा कतिको पछि लाग्छ नि त हो र त्यो यहाँ पछि यस्तो हो सबै कुरा त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नुपर्छ भनेर पछि लाग्ने मात्रै हुँदैनन् होइन, कोहीले म हाँसेको मन पराउँछन्, कोहीले म बोलेको मन पराउँछन् होइन, अनि त्यसपछि म मेरो टोटे टोटे बोली छ, म मगर्नी रोल्पाकी त्यही पनि होइन, रोल्पा घर्ती गाउँको मेरो गाउँमा म जस्तै बोल्नुहुन्छ होइन, अनि त्यो भएको हुनाले कोही यो टोटे बोली पनि एकदम मन पराउनु हुँदो रहेछ कि कसैले फेरि, अनि कसैले नाचेको मन पराउनुहुन्छ, कसैले हाँसेको, कसैले गाएको, फरक फरक किसिमले मन पराउनुहुन्छ, अब पछि लागै त भन्न मिलेन, मन पराउनुहुन्छ सबैले। हजुरको मनमा चाहिँ अहिलेसम्म कोही बस्न सफल चाहिँ हुनुभएको छ कि छैन? यतिको राम्री हुनुहुन्छ धेरै हुनुहुन्छ धेरैजना हुनुहुन्छ होइन त? हजुर धेरै हुनुहुन्छ। अब चाहिँ के छ अबको आगामी दिनमा चाहिँ दिदीको होइन, के कस्ता गीत सङ्गीतहरू चाहिँ बजारमा आउँछन्? जस्तो आफ्नै च्यानलबाट चाहिँ अहिले आफैले गाएको गीत चाहिँ हाली पनि रहनु भएको छ, एकदमै धेरै राम्रो पनि भइरहेको छ, अब आगामी दिनमा चाहिँ लाइभ दोहोरीहरू चाहिँ दर्शकहरूले हेर्न सुन्न पाउँछन् कि, अथवा कस्तो खालका मसलाहरू चाहिँ पाउनुहुन्छ? अब छिट्टै तिजको गीत गर्ने
प्लानमा छु तर कतिको सफल हुन्छ सबै कुरा भने जस्तो हुँदैन सोचे जस्तो हुँदैन हैन अनि त्यसकारणले 30 को अब छिट्टै चाहिँ 30 को गीत सुन्न पाउनु हुन्छ कि भन्ने चाहिँ मेरो त्यो हो तर अब ठ्याक्कै आएन भने पनि अब केही आफ्नो आफ्नो समस्या हुन्छ भित्रै पुरा हैन सकेसम्म 30 को गीत ल्याउने कोसिस गरिरा छु हुन्छ यो गीत चाहिँ हिट भइसकेको छ किनभने धेरै दर्शकले माया पनि गर्दिराख्नु भएको छ माया पाउने क्रममै पनि हुनुहुन्छ खेम दाइले चाहिँ के भन्नु भएको छ त यो गीतको विषयलाई लिएर चाहिँ दाइले चाहिँ राम्रो खुसी हुनुहुन्छ दाइ पनि एकदम खुसी हुनुहुन्छ जे अब खुसी नै खुसी लाग्छ राम्रो भइरा छ भन्नुहुन्छ प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ रे त उहाँले चाहिँ उहाँले चाहिँ त्यही हिन्दी फिल्म हेरौली भन्ने शब्द चाहिँ किन राखेको भन्ने अलिकति त्यो कसैले एक दुईजना मान्छेहरूले गाली गरिरहनु भएको छ सबैको चित्त त बुझाउन सकिन्न होइन तपाईँको मन फरक हुन्छ मेरो मन फरक हुन्छ अब त्यो भाइको फरक हुन्छ सबैको आफ्नो आफ्नो मन हुन्छ सबै कसैलाई ठिक लाग्छ कसैलाई हामी चाहिँ त्यो कस्तो भने त्यो गीत चाहिँ लाउरे मतलब लाउरेहरूको भएको हुनाले त्यो गीतको दाईहरूले पनि त्यो त्यही अनुसारले त्यो शब्द लेख्नु भएको कि अनि त्यो चाहिँ गाली गराउनु भएको छ कतिकतिले धेरै हुनुहुन्न एक दुईजना हुनुहुन्छ सबैको चित्त त कहाँ बुझाउन सकिन्न यस्तो राम्रो मान्छे होइन मिडियाबाट चाहिँ टाढा बस्नुभयो तपाईँ धेरै वर्ष अहिले पछिल्लो समय मात्रै तपाईँ मिडियामा आउन थाल्नुभएको होइन र हाम्रै पनि भेट यो पहिलो भेट चाहिँ रहेको छ अब सहकार्य एकदमै धेरै लङ टर्मसँग पनि जानेछ भन्ने चाहिँ हामीले आश पनि गरेका छौँ होइन किन मिडियामा चाहिँ किन आउनु भएन तपाईँ अब यस्तो हो कि त अब गीत चलेको हुनु पऱ्यो कि भने आफ्नो एकदमै त्यो छुट्टै त्यो आफ्नो त्यो ट्यालेन्ट हुनु पऱ्यो क्या दुइटै छैन त अब के गर्ने तपाईँ सिधा कुरा म होइन अनि अब कि त अब नाचेर खतरा डान्स गरिसकेपछि अब ल एकदम फ्यान फलोइङ धेरै भएपछि अनि मिडिया पछि आउने मिडियाको पछि जाने हो अद्वितीय नभएपछि अब के गर्ने होइन तपाईँ त कमेडियन बन्नु भनी जस्तो लाग्यो धेरै हँसाउनु हुँदो रहेछ हँसाउने भने यथार्थ कुरा हो तर मान्छेलाई हाँसो लाग्छ त्यही हो बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ हजुरको यो सफलता देखेर साथीभाइले के भन्छन् अझ विशेष त बुवा मम्मीले होइन दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ कति होइन यो गीत सङ्गीत क्षेत्रमा लगाएको चाहिँ के अरे बाबा मम्मीलाई थाहा छ तर म दोहोरीमा काम गर्छु भने थाहा थिएन क्या पहिला भनेको भए नि मेरो बाबा मम्मी त बुझ्ने हुनु तर पनि अब भनेन त्यो कुराले चाहिँ अलिकति बाबा मम्मीलाई अलिकति त्यो असर पारेको थियो अनि त्यसपछि अहिले गीत सङ्गीतमा यो सबै कुराहरू सुनेर ठिक गरेछ मेरो छोरीले भन्ने सोच्नुहुन्छ अहिले चाहिँ राम्रै भन्नाले राम्रो नराम्रो त कहिले आफ्नो छोरछोरीलाई भन्नुहुन्न कसैले बाउ आमाले पनि तर ठिकै भएछ भन्नुहुन्छ गीत सङ्गीतमा रुचि चाहिँ कतिको थियो सानैदेखि नै रुचि थियो कि अथवा के सानैदेखि रुचि चाहिँ धेरै तर नाच्न नि नआउने गाउन नि नआउने रुचि त फेरि धेरै फेरि त्यही रुचि भएको हुनाले त अहिले यहाँ त्यो आफ्नो स्वर एकदमै राम्रो स्वर नहुँदा नहुँदै पनि जबरजस्तीको गायिका बनेर गीत बजारमा ल्याएको छु नि त होइन त्यसम्म नि भन्न नमिल्ला होइन म आफूलाई त्यस्तो लाग्छ अझै धेरै कुराहरू सिक्नु छ धेरै कुराहरू सिक्नु छ कि म त जिरोमा छु दर्शकहरूले फेरि गाली गर्नु होला नि त यति राम्रो स्वर भएको मान्छे यति राम्रो नाच्ने मान्छेले होइन आफूले आफूलाई जबरजस्तीको गायिका भन्ने रुचाउँदाखेर त अलिकति गाली गर्नु होला भन्नाले कस्तो भने जबरजस्ती कस्तो भन्यो भने अब पहिल्यैदेखि कसैको त बच्चैदेखि त्यो यो क्षेत्रमा नआए पनि होइन एकदमै राम्रो स्वर हुन्छ होइन एकदम मिठो हुन्छ अनि एकदमै राम्रो हुन्छ अनि मेरो चाहिँ त्यो त हुँदैन भएको अनि त्यो अनि त्यही भएर मैले त्योबाट पनि मैले जबरजस्ती आफूले आफैलाई है किन मलाई चाहिँ गीत गाउन एकदमै मनपर्ने तर अब आफ्नो स्वरले दिन्न अब के गर्ने है त्यही पनि सिक्दै यो क्षेत्रमा लागिसकेपछि सिके यतिको चाहिँ भयो खुसी लागिरहेछ देश विदेश पनि घुम्नुभएको छ कार्यक्रमकै सिलसिलामा होइन त कतिको फरक पाउनुभयो त यता नेपालमा गरिने व्यवहार र विदेशमा गरिने व्यवहार चाहिँ कलाकारलाई कस्तो हुँदो रहेछ तपाईँ त घुम्नुभएको मान्छे प्रोग्राम धेरैवटा गर्नु पनि भएको छ होइन त्यो कुरा चाहिँ तपाईँकै क्षेत्रकाहरूलाई धेरै थाहा छ मिडियामा धेरै खुलाउनु पनि चाहनुभएको पनि थिएन योभन्दा अगाडि कस्तो व्यवहार हुँदो रहेछ त बाहिर चाहिँ कलाकारहरूलाई
कस्तो भन्नाले अब मैले चाहिँ अब कसैले अब फरक फरक अनुभव हुन्छ सबैजनाको मैले चाहिँ के पाएँ भने अब नेपालमा चाहिँ जे चिज आफूसँग हुन्छ त्यसको वास्ता हुँदैन नभएको बेला चाहिँ राम्रो हुन्छ भन्छ नि एकदम वास्ता हुन्छ भन्छ नि बढी महत्त्व हुन्छ भन्छ नि अनि त्यो भएको हुनाले विदेशमा चाहिँ बरु धेरै माया गरे जस्तो लाग्ने कि मलाई चाहिँ त्यस्तो महसुस भएको आफूलाई किनभने कसैलाई केही हुन्छ कसैलाई केही अब कसैलाई पीडा पनि होला त्यो आफ्नो ठाउँमा छ तर मलाई चाहिँ बाहिर प्रोग्राम जाँदाखेरि चाहिँ एकदमै माया गरे जस्तो लाग्यो कि सबैजना नेपालीहरूले हाम्रो लागि आफ्नो काम छोडेर दुःख गर्न गएको मान्छेहरूले होइन काम छोडेर हाम्रो कार्यक्रम हेर्न आउनु भनेको त एकदम राम्रो हो नि त होइन अनि कति धेरै माया गर्ने कि एकदमै माया गर्ने मलाई चाहिँ त्यस्तो लाग्यो फरक फरक पनि हुनसक्छ कसैको अनुभव त्यो उहाँ गर्ने व्यवहारहरू फरक पनि पाउन सक्नुहुन्छ तर मैले चाहिँ एकदम राम्रो पाएँ कुन देश जानु भएको थियो र कति जति समय बस्नु म त धेरै त गएको छैन एउटै देशका हो मलेसिया गएको 5 दिन एक हप्ताको समय अनि 3 ठाउँमा प्रोग्राम थियो अनि सकेर अनि आएको भनेपछि त्यति समयमा एकदमै आफूले सोचेको भन्दा राम्रो चाहिँ इन्कम पनि भयो र त्यति नै धेरै दर्शकहरूको माया पनि पाउनु भयो इन्कम भन्दा पनि माया धेरै पाइयो धेरै एकदम खुसी लाग्छ त्यो उहाँहरूले गरेको अझै पनि सम्झिन्छु उहाँहरूलाई धेरै मिस गर्छु मम्मीले चाहिँ के भन्नुभयो त विदेशको प्रोग्राम गर्न जाँदाखेरि चाहिँ छोरी एकदमै राम्रो गर्यो भनेर भन्नुभयो कि अथवा छोरी मान्छे विदेशमा प्रोग्राम गर्न जान लगेको छौ भन्ने खालका त्यस्ता कुराहरू चाहिँ मम्मीहरू त खुसी हुनुहुन्थ्यो तर मम्मीले चाहिँ के भन्नुभएको थियो जानु भन्नु पहिला आफ्नो केयर गर है राम्रोसँग आफू राम्रो भयो भने अनि सबै राम्रो हुन्छ आफ्नो केयर चाहिँ आफूले गर्नुपर्छ भन्नुहुन्थ्यो जाने बेला तर खुसी हुनुहुन्थ्यो मम्मीले खुसी भएर नै भन्नुभएको रोल्पाको छोरी तपाईँको चाहिँ भाषा ठ्याक्कै रोल्पाको नै छ होइन अहिले काठमाडौँ आएर 5-6 वर्षकै दौरानमा स्ट्रगलकै फेजमा हुँदाखेरि पनि अझ रोल्पाकै त्यो लवासहरू आउँछ होइन तपाईँकै उताकै भाषाबाट चाहिँ बुवा मम्मीलाई चाहिँ केही सन्देश दिनु पऱ्यो भने कसरी दिनुहुन्छ मम्मीलाई मलाई मेरो लागि चिन्ता नगर्नु म आफ्नो एकदमै राम्रो ख्याल गर्न सक्ने भएको छु तपाईँले नै आफ्नो ख्याल गर्नुहोस् है भन्छु तपाईँले अघि भनिहाल्नुभयो तीसँग निस्किँदैछ भनेर डोइट हुन्छ कि सिङ्गल हुन्छ डोइट हुन्छ म टोटे बोल्छु है फेरि म एकदम टोटे बोल्छु म गीत गाउँदा मात्रै लेखेर हेरेर अनि सम्हालेर गाउने नत्र बोल्दा यस्तै हो म एकदमै धेरै फ्र्याङ्क हुनुहुँदो रहेछ तर यस्तो फ्र्याङ्क मान्छेको चाहिँ भित्र चाहिँ एकदमै धेरै पीडा लुकेको हुन्छ पनि भन्छ त्यो त एकदम सही हो फेरि त्यो एकदमै सत्य हो यो कुरा चाहिँ सत्य हो जसले भन्नुभयो एकदम सत्य हो त्यस्तो केही पीडाहरू छन् त अहिले पनि मन पोलिरहेको अब सबै पीडाहरू नहुने होइन मैले अघि पनि भने आफ्नो आफ्नै किसिमको पीडाहरू हुन्छ कसैलाई केही हुन्छ कसैलाई केही हुन्छ मलाई पनि अब म एकदम खुसी म जति सक्यो बाहिर खुसी बाँड्न चाहने मान्छे तर दुःख चाहिँ म कसैलाई बाँड्न पनि चाहन्न र दुःख नभएको मान्छे चाहिँ म कति नै होइन है फेरि भित्रभित्र अब सबै कुरा अब केही कुराहरू त प्राइभेट पनि राख्नु पऱ्यो होइन अनि एकदम अब जो मान्छे बाहिर धेरै हँसाउँछ त्यो मान्छेको मनमा पीडा हुन्छ भन्ने कुरा आफ्नै किसिमको पीडा छ मलाई पनि कुनै दिन समय आयो भने त्यो पीडा पनि खोल्ने प्रयास चाहिँ गर्नेछौँ हामी तर पीडा अरूलाई नखोल्दा नै ठिक होला नि किनभने होइन मेरो जस्तो पीडा अरूको पनि धेरै हुन्छ नि त अनि बरु मबाट मैले चाहिँ के चाहन्छु भने मान्छेहरूले फेसबुकमा स्टाटसहरू लेख्नुहुन्छ कतै त्यो स्टाटसहरू लेखेर आफ्नो मनलाई शान्त बनाउनुहुन्छ नि त अनि मलाई चाहिँ त्यहाँ फेरि कसरी लेख्न मन लाग्दैन भने पीडा त परिरहेको हुन्छ नि होइन अनि त्यो पीडा चाहिँ अनि मेरो त्यहाँ सबै राम्रो मित्रहरू पनि हुँदैन कि मित्रहरू मात्रै हुँदैन शत्रु पनि हुन्छ नि त अनि उहाँहरूले चाहिँ देखेर ल ठिक्क भयो यस्तो भएछ है भनेर 100 मित्र छ भने एउटा शत्रुलाई त्यति पऱ्यो भने ठिक्क भएछ भन्नु पर्नु भन्दा त बरु ओ बिमताको जस्तो जिन्दगी होस् न भनौँ न होइन आफ्नो मनमा पीडा भए पनि सकेसम्म धेरै हाँस्ने प्रयास गर्छु म धेरै हाँस्छु म एकदम बोलिरहने हो हाँसिरहने हो म फेरि एकदम पटर पटर धेरै बोल्छु क्या चाहिने भए नचाहिने यस्तै जिस्किने हाँस्ने सधैँभरि हाँसिराख्नु होला र एकदमै धेरै रमाइलो कुराकानी पनि भएको छ मैले अघि पनि भनेको छु हाम्रो फर्स्ट भेट पनि रहेको छ सहकारी सधैँभरि निरन्तर रहिरहनेछ अन्तिममा छौँ अन्तिममा फेरि पनि दर्शकको लागि चाहिँ एउटा मिठो गीत गाइदिनु होला त्यसपछि हामी बिदा हुन्छौँ
आहस हुन्छ नि खाऊ खाऊ लाउ लाउ भन्ने यो बेलैमा जाम कि नजाम छुक छुके रेलैमा सारारा राम साइला जन्म डाटेर डाँडै काटेर आहा राम साइला जन्म डाटेर डाँडै काटेर थ्याङ्क यू एकदमै मिठो र दर्शकहरूको लागि अझै मिठो शब्द चाहिँ भन्नु पनि भएको छ र अन्तिममा पनि तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ र विशेष गरी तपाईँलाई गीतले एकदमै धेरै राम्रो सफलता पाइरहेको छ र अझै सफलता चाहिँ पाओस् भनेर हामीले पनि शुभकामना दिन चाहन्छौँ र अन्तिममा छौँ अन्तिममा केही भन्न मन लागेको छ आफ्नो टिमलाई र तपाईँलाई हेरिरहनुहुने दर्शकलाई केही भन्न मन छ सर्वप्रथम त होइन मे यो यति मिठो गीत बनाइदिनु हुने नेत्र अर्याल दाई अनि खेम सेन्चुरी दाईलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विनोद भण्डारीजीलाई यो सबै मिलाउनु हुने विनोद भण्डारीजीलाई अनि उहाँहरू सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद छ र मेरो दर्शकहरूलाई चाहिँ एकदम मन पराइदिनु भएको छ सधैँभरि यसरी नै मन पराइदिनु होला किनभने हजुरहरू बिना त हामी अधुरो छ नि त होइन उहाँहरूले नै हेरेर मन पराएर अनि बल्ल हामी सफल हुने हो नि त होइन त्यस कारणले अझै पनि बिमाता घरती मगरलाई यसरी नै सपोर्ट गरिदिनु होला माया गरिदिनु होला र सरर जाम साइली हेरेर मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र हजुरहरूसँग यसरी भेटाइदिनु भएको छ जुम टिभी र सिलेब टिभी नेपाललाई धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला र बिमता घरतिमुगरलाई पनि सब्सक्राइब गरिदिनु होला यसरी नै माया गरिदिनु होला नमस्कार धन्यवाद धेरै धेरै धन्यवाद है धन्यवाद बहिनीलाई बहिनी बिनिता बहिनी नाम पनि कस्तो एउटै एउटै परेछ कि फेरि बिनिता बहिनी मेरो नाम बिमता बहिनीको नाम बिनिता होइन भाइले एकदम क्यामेरा खिचिरहनु भएको छ भाइलाई पनि धन्यवाद अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद दुईजना मेरो भाइ बहिनीलाई नै हृदयदेखि नै धन्यवाद